संसार को व्याख्या तो धेरैले धेरै किसिमले गरे तर मुख्य कुरा त संसार बदल्ने कुरा हो, यथास्थितिलाई बदलेर प्रगतितिर लैजाने कुरा हो। प्रगति र समृद्धिको चाहिँ मुख्य आधार भनेको वास्तवमा चेतनामा क्रान्ति हो, मानिसको चेतनामा क्रान्ति ल्याउने र त्यो क्रान्ति एकचोटि गरेपछि अब पुग्यो भन्ने हुँदैन, त्यो निरन्तर क्रान्तिको प्रक्रियामा जान्छ कि जाँदैन, लान सकिन्छ कि सकिँदैन। र अनि विकास र समृद्धि भनेको ठुल्ठुला भवन मात्रै होइन, ठुल्ठुला बाटोहरू मात्रै होइन, थुप्रै धन सम्पत्तिवाला मान्छेहरू हुनु मात्रै विकास र समृद्धि होइन। म अहिले अरू टिप्पणी त गर्न चाहन्न, चाहे हामीले विकसित भनिएका पश्चिमका देशहरूका कुरा गरौँ, युरोपका कुरा गरौँ, या अमेरिकाको कुरा गरौँ, अरू कुनै देशको कुरा गरौँ, समृद्धि केलाई भन्ने? केही मुठ्ठीभर व्यक्तिहरू अरबपति खरबपति भए, अरू धेरै धेरै व्यक्तिहरू सामान्य मानवीय सुविधा त प्राप्त गरे, तर धनी र गरिबको ग्याप, सामाजिक न्यायको स्तर, मानिसको चेतनाको स्तर, सभ्यताको स्तरमा अन्तर पर्यो भने त्यसलाई समृद्धि भन्न सकिँदैन। समग्र मानव समाज नै एउटा हार्मोनीमा, एउटा तालमेल र तादात्म्यमा सामाजिक न्यायसहित सभ्यताको एउटा नयाँ उचाइ छुँदै अगाडि बढेको छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हो। पक्कै पनि बाटोघाटो धेरै बन्नु, भवनहरू हुनु, उद्योग धन्दा कल कारखाना हुनु विकास हो, समृद्धिको एउटा फ्याक्टर त हो, तर समग्रमा त्यो नै सबै होइन। फेरि पनि मानिस हुनुको नाताले उनीहरूको सांस्कृतिक स्तर, उनीहरूको चेतनाको स्तर निरन्तर अगाडि बढ्दैछ कि छैन, उनीहरू वैज्ञानिक हुँदै अगाडि बढेका छन् या अन्धविश्वासी हुँदै, उनीहरू द्वन्द्ववादी हुँदै चाहिँ अगाडि बढ्दैछन् या अधिभूतवादी भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। मलाई त यो किताबमा पनि थुप्रै थुप्रै कुराहरू भन्दै जाँदा नेतृत्वको सांस्कृतिक रूपान्तरण भनेर एउटा च्याप्टर उहाँले लेख्नु भएको छ, म यसमा दुईवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा त नेतृत्वको बारेमा कुरा गर्दा केही निश्चित व्यक्तिहरूको सन्दर्भ त आउँछ, उहाँले यहाँ अलि बढी बिपी कोइरालादेखि हामीसम्मका पात्रहरूको चाहिँ अलि बढी टिप्पणी गर्नुभएको छ, पुष्पलाल बिपीदेखि यहाँसम्मको मदन भण्डारी र हामीसम्म पनि उहाँले टिप्पणी गर्नुभएको छ। यसमा दुईवटा कुरा के भने, एउटा कुरा नेताहरू भनेको समाजले पैदा गर्ने कुरा हो, जनताले पैदा गर्ने कुरा हो, इतिहास र चेतनाको निर्माता जनता हो, नेता होइन, नेता मुख्य होइन, जनता मुख्य हो, यो कुरा बुझ्न जरुरी छ। जनताको चेतनाको स्तर आम रूपमा कति छ भन्ने कुराले नेता कस्ता जन्मिन्छन् भन्ने निर्धारण गर्छ, र नेताले जनता निर्धारण धेरै गर्दैन, केही केही त गर्छ, जनताले नेता पैदा गर्छन्, पार्टी पैदा गर्छन्, नेतृत्वको टिम पैदा गर्छन्, अनि नेतृत्वले पनि जनतालाई एउटा निश्चित दिशातिर डोर्याउन भूमिका त खेल्छ, तर अन्ततोगत निर्णायक र मुख्य के हो भन्यो भने नेता मुख्य होइन, जनता मुख्य हो। वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष, जीविकाको निम्ति सङ्घर्ष, र वैज्ञानिक प्रयोगको सम्मिश्रणबाट एउटा सामाजिक चेतना बन्छ। त्यो वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगबाट बन्ने एभरेज सामाजिक चेतनाले नेतृत्व र पार्टी कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। लुसुन भन्ने एउटा महान कवि तपाईँहरूले सबैले सुन्नुभएको छ, मानिसहरूले असाध्यै धेरै त्यति बेला चाहिँ एक थरी मान्छेमा आदत भयो नेतालाई गाली गर्ने, नेतालाई गाली गर्ने, जति बेला पनि नेताहरू खत्तम भयो भनेको छ, पार्टीलाई गाली गरेको छ, जताकतै त्यसो गरेको सुनेपछि लुसुनले भन्नुभएको थियो क्या, नेता होइन जनता नै खराब भएको हुनाले नेता नै खराब भएका, तपाईँहरू सबै असल हुनुहोस् त नेता असल नभइसुको पाउँछ त, तपाईँहरू चाहिँ कामचोर, कहीँ न कहीँ अल्छी, अलि लोभी, अलि पापी धेरै हुनुभयो, नेता पनि त्यस्तै भए भन्नुभएको छ क्या लुसुनले। त्यसकारण नेताहरू पैदा गर्ने जनताले नै हो, इतिहासले पैदा गर्ने कुरा हो, तर यसो भनेर फेरि नेतृत्वको भूमिका र जिम्मेवारी कम गर्न मैले खोजेको होइन,
फेरि जनताले नै सङ्घर्षबाट पैदा गर्ने नेतृत्वको जिम्मेवारी फेरि जनताले जे आकांक्षा र उद्देश्यका निम्ति नेताहरूलाई र नेतृत्व पैदा गरेको छ नेतृत्वले जनताको त्यो आकांक्षा परिपूर्तिको निम्ति आफूलाई समर्पित योग्यताका साथ राख्छ कि राख्दैन भन्ने कुरा पनि हो र इतिहासमा खालि नेताहरूको मात्रै कुरा होइन सबै वैज्ञानिकहरू एक समय मानिसहरूको कोपभाजनको शिकार हुने नै गरेका छन् गाली खाएकै छन् गाली मात्रै खाएका छैन मारिएका छन् पृथ्वी गोलो छ भनेर भन्ने वैज्ञानिकले कति यातना खानु पर्यो जियानो ब्रुनो जस्ता मान्छेहरू जिउँदै जलाइन पर्यो तर हुनु नौलो र अनौठो कुरा होइन तर फेरि पनि हामी अहिले विज्ञान र चेतनाको नयाँ उचाइमा उठिसकेको हुनाले कुन वर्गको निम्ति समाजको कुन हिस्साको निम्ति या सत्यको कुन पक्षको निम्ति कुन वैज्ञानिकले या कुन नेतृत्वले के कुरा भन्न खोज्यो भनेर बुझ्न खोज्नु र आफ्नो वर्गको आफ्नो पक्षको आफ्नो समुदायको या मानव जातिको आफ्नो राष्ट्रको हितमा हो भन्ने महसुस भएपछि त्यसको रक्षाको निम्ति अगाडि आउने जिम्मेवारी हामी सबैको छ समृद्धिको यो रोड म्याप पढ्दै जाँदा तपाईँहरूले देख्ने चाहिँ थुप्रै प्रश्न हुन्छन् म अहिले यसलाई उत्तर आइसकेको किताबको रूपमा पनि भन्न चाहन्न यसले प्रश्न धेरै उठाएको छ बहस नयाँ ढङ्गले उठाउन जमर्को गरेको छ त्यही प्रश्नको उत्तर र बहसको बिचबाट नै समृद्धिको रोड म्याप अझ परिष्कृत हुँदै जान्छ भन्ने मैले ठान्दछु के छ हिजो म एउटा कार्यक्रममा थिएँ रूपन्देहीमा बुटवलमा त्यो दलित पत्रकारहरूको महाधिवेशनको क्रममा मलाई खुसी छ कि त्यहाँ आउने अतिथिहरूले र त्यसका आयोजकहरूले मैले उठाएको आन्दोलन मैले दलित आदिवासी जनजाति मधेसी मुस्लिम महिला सबै सबै उत्पीडित क्षेत्र र वर्गका जनताको निम्ति गरेको सङ्घर्षको निकै खुलेर उहाँहरूले मलाई प्रोत्साहित गर्नुभयो प्रशंसा गर्नुभयो आज यहाँ पनि एउटा च्याप्टर छ उहाँले प्रचण्डलाई गाली गर्नेहरूको जवाफ उहाँले दिन जमर्को गर्नुभएको छ प्रचण्डलाई के भनेर प्रचण्डलाई त्यसो भनियो भने त त्यो पनि गलत ऊ पनि गलत ऊ पनि गलत भन्नुपर्ने हुन्छ भन्दै जानुभएको छ र मेरो बारेमा जस्तो चित्र बनाउन खोजेको छ एउटा समुदायले एउटा वर्गले एउटा तब्काले मानिसको किनभने यथास्थितिवादी परम्परावादी लामो समय राज्य सञ्चालनको जिम्मा लिएका मान्छेहरूलाई प्रचण्ड त्यति नाम पनि मन पर्दैन काम पनि मन पर्दैन त्यसकारण उनीहरूले कहीँ न कहीँ टिप्पणी गरि नै राखेका हुन्छन् मैले त्यसलाई अनौठो र अस्वाभाविक चाहिँ मान्दिनँ त्यो स्वाभाविकै उनीहरूले मान्ने तर मेरो आफ्नै वर्गले मलाई ठिक ढङ्गले चिने कि चिनेन मैले जसको हक अधिकार र पहिचानको निम्ति लडाइँ लडेँ ती समुदायले ती मजदुर किसानले ती मधेसी आदिवासी जनजातिले मुस्लिम दलितहरूले महिलाहरूले सबैले मलाई ठिक ढङ्गले चिने कि चिनेन भन्ने कुरा बढी चिन्ताको विषय हुँदो रहेछ मेरा विरोधीले मलाई आरोप लगाउनु गाली गर्नु आलोचना गर्नु किनभने मलाई एक थरीले त मार्नै खोजे हो नि त अहिलेसम्म बाँचिराखिएछ कताकताबाट त्यो कसले बचायो भन्दा जनताले बचाएको अरूले त होइन तपाईँहरूले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन जियाडोनो ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त तर म दुईचोटि प्रधानमन्त्री भइसकेँ अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन म प्रधानमन्त्रीको निम्तिको लडाइँ पनि होइन मेरो मैले त उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय सबैको हक अधिकार र नयाँ राष्ट्रिय एकता बनोस् भन्नको निम्ति लडेको लडाइँ हो यो यस सन्दर्भमा अहिले खास गरी पछिल्लो पटक फेरि एकचोटि जनतासँग जोडिने र जनताले त्यो कामको चाहिँ चित्र ठिक ढङ्गले बुझोस् भन्ने चाहना त हुँदो रहेछ किनभने नेताहरू भनेको गाली र ताली सँगसँगै हुने जातकै नाम हो जुनसुकै पार्टीका नेताहरूलाई एकैचोटि गाली पनि हुन्छ ताली पनि हुन्छ यो स्वाभाविक हो तर आफू जसको निम्ति लड्न खोजेको र जिन्दगी समर्पित गर्न खोजेको त्यही कन्फ्युज भयो भने सबभन्दा बढी चिन्ता
सबभन्दा बढी तनाव चाहिँ त्यहाँ हुन्छ। मलाई प्रकाश विकल्पको कुन चाहिँ मन पर्यो भने मैले उहाँलाई मेरो किचनमा लगेर खाना खुवाएँ एकचोटि। सायद त्यो देश किन बनेन भन्ने किताब पछि हो कि जस्तो लाग्छ, अझ के हो त्यो जे होस् त्यो उहाँले त्यो प्रसङ्ग यो किताबमा लेख्नु भएको रहेछ। मैले के खान्छ, मैले त विचित्र विचित्र खान्छ भन्ने परेर छ उहाँलाई। मैले खाने टेबल पनि अरूको भन्दा अधिक अर्कै भव्य नै होला भन्ने परेर छ उहाँलाई पनि, होइन? अनि उहाँ गएर मैसँग बसेर खाना खाइसकेपछि र मसँग दुई चार पटक भेट भइसकेपछि प्रचण्ड भन्दा एउटा अलिकति अलि हिंस्रक अलि डरलाग्दो सिङजुरा उम्रेको मान्छे भने जस्तो एउटा बिम्ब बनाइदिए हेर्नुहोस्, पहिलादेखि प्रचार गर्दा राक्षसै हो क्यारे भने जस्तो। एकचोटि बालुवाटारमा आउँदा मैले पहिलो सम्बोधन बालुवाटारमा गरेँ, असार दुई गते गिरिजाबाबु पनि त्यहीँ हुनुहुन्थ्यो सँगै। देशभरिको महिलाहरूले मलाई असाध्य बढी माया गरे हेर्नुहोस् त्यति बेला, कस्तो नहोला भनेको त हाम्रो दाई जस्तै, हाम्रो बा जस्तै, आफ्नो भाइ जस्तै ठाने क्या महिलाहरूले, देशभरिको महिलाहरूले। मैले त्यति बेला पहिलोचोटि चुनाव जितेँ नि मैले काङ्ग्रेस एमाले भन्दा कति हो कति माथि भएर चुनाव जितेको महिलाहरूले गर्दा हो भन्ने छ मलाई। We'll be right back.